एक दुईटा अझ बाँकी छ, त्यसपछि हामी चाहिँ एक दुई केटाहरू आजको सुटिङ कस्तो भयो? आजको अलिक बाबालाई भएन त्यति साह्रो, हाम्रो विनोद दाई अलिकति के भयो भयो आज स्याड म नमस्कार एन्ड गुड मर्निङ सबैलाई। अनि हामी चाहिँ आज सुटको लागि हिँड्नेछौँ होइन, अनि सबैलाई सन्चै हुन्छ होला, म पनि ठिकै छु होइन। अनि आजको भ्लगमा चाहिँ अब हामी सुटिङको लागि गर्दैछौँ होइन, अब हाम्रो सर्ट भिडियो पनि बनाइरहन्छौँ नि त हामीले, त्यसकै लागि अब भिडियो बनाउँदै सुटको लागि गर्दैछु होइन, हेर्दै गर्नु होला यता हाम्रो सुटिङ कसरी हुन्छ कसो हुन्छ होइन। म चाहिँ अहिले केटाहरू अगाडि छ, केटाहरूलाई भेट्छु अनि त्यसपछि केटाहरू भेट बनाउँछ, केटाहरू त्यहाँ छोरीका आमालाई भजडाहरू। म चाहिँ अब यहाँ आइसकेँ होइन, केटाहरू चाहिँ बसिरहेको छ टक्क लगाएर, हाम्रो अब यहाँ सर्ट भिडियोको केटाहरू बसिरहेको छ ध्यानमा लगाएर, अब भैयाहरू बनाइन्छ होइन। हो बुढा, यो चाहिँ हाम्रो विनोद बुढा हो होइन, हाम्रो केराले हामी बुढा हो गोविन्द हो। हामी चाहिँ अब सुटिङ लोकेसनमा जाँदैछौँ होइन, अब सुटिङ लोकेसन अब उता पुगेर देखाउँछु म तपाईँलाई। हामी चाहिँ अहिले अब टोखाको माथि चन्देश्वरीतिर जाँदैछौँ होइन, अब धेरै जस्तो गइसक्नु भयो होला, अब प्रायः जस्तो हामीले भिडियो सुट चाहिँ त्यहीँ गर्दा हुन्छ होइन। हामी चाहिँ अहिले टक्क ब्यान्डीबाट अलिकति मात्रै माथि बसिरहेको छौँ, अब आधार हुन्छ भनौँ ल ल जाउँ न। बिडु सुर चाहियो क्या, सुर सुर नभएर निराशमा बसिरहेको चस्मा है त तपाईँको लाउने हो मेरो चस्मा हामी चाहिँ कहाँ जाने रे आज? पछि हामी पोखरी हो यो
बडा छैन होला बाटो बन्द छ भन्छ त तर गाडी आइराख अब चन्द्रेश्वरी आइसक्यौँ होइन यो चाहिँ अब चन्द्रेश्वरी मन्दिर हो यहाँ चाहिँ मर्मत कार्यक्रम भइरहेको रहेछ प्रायः जस्तो मान्छेहरू पनि आउँछ नि त घुम्नलाई त हामी चाहिँ अब लोकेसनमा पुगिसक्यौँ होइन अब हाम्रो सुटिङ स्टार्ट हुन्छ क्यामरा स्यामरा सबै ल्याएको छौँ हामीले होइन अब त्यही भन यो चाहिँ यहाँबाट भ्यू हो रविन दाइ आज के बनाउने हामी दारू बनाउनु न लगाइसहरू हामी चाहिँ अब भिडियो क्यामराबाट बनाउँछौँ होइन यो चाहिँ क्याननको 1300D हो भिडियो चाहिँ राम्रै आउँछ यसबाट नि ल आजको कार्यक्रम के हो यसो गर्दैन कार्यक्रम चाहिँ के छ भने घाम पनि लगाइरहेछ माथि हेर्दाखेरि बादल पनि लगाइरहेछ हामी चाहिँ अब एकछिन रेस्ट गरेको छौँ होइन हाम्रो सुटिङ सकेर अब एक दुईवटा अझ बाँकी छ त्यसपछि हामी चाहिँ अब यहाँबाट जान्छौँ होइन हाम्रो केटाहरू यहाँ बसिरहेको छ होइन ल है खै कराको बुढा वर्तमान बुढा यहाँ दारू खान नपाएर पुरा सेन्टीमा छ है केटाहरू यसो एक दुई बोतल लिएर आइदिनु पऱ्यो हाम्रो विनोदालाई होइन बुढा एक दुई बोतल ल्याइदिनु भन्नु न अब यहाँको आज चाहिँ मौसम खतरा छ खतरा भ्यू देखिरहेछ होइन तर पानी चाहिँ पर्न लागिरहेछ अब हामी अब छिटो छिटो गरेर हामी फर्किनु पर्ने हुन्छ होइन न त पानीको भ्यू आउँछ है आज चाहिँ मौसम खुल्ला खाएको खतरा देखिरहेको अब यहाँ चाहिँ अब चिल्लर भाइहरू यहाँनिर पुरा भिडियो के अरे बाइक स्टोनहरू देखाइरहेछ होइन यो त अब भाइरल प्लेस जस्तै भाइरल प्लेसै हो यहाँ धेरै आउँछ क्या मान्छेहरू टिकटक बनाउनलाई होइन ल केटाहरू ल स्टार्ट ल सुटिङ हाम्रो ल ल ल बुढा ल सिङ्गम आज सिङ्गम भएको क्या मुड नभएर मुड निकाल्नु पऱ्यो नि त मलाई बुढालाई मुड मुड इनर्जी ल्याइदिनु अलिपछि एक गिलास सुर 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 बुढाले अलि फेरि यस्तो गर्नु पुष्पा गर्नु म पुष्पा हान्दिनु बुढा
पुष्पराज पुष्पा पुष्पा गर्ला नि हाने जसो गर्नु हान्ने पनि हाने जसो गर न मुल चेप्पाइ दिन्छ दाइ मैले यहाँ न धन्दै ल्याक्दैन एक रन दुर भयो अलि हाने जसो गर न के भयो गर्छ बुढा त अनि ल वन्स मोर अलि उ भयो के तपाईँ हाने जसो गर न पकडाएर हुन्छ अब अर्को सुटिङ गर्दैछ त्यो सुटिङ चाहिँ देखाउँछ भने तपाईँहरूलाई नि हामीले त्यहाँ साथ सुटिङ गर्छ भनेर हेर्दै गर्नुहोला है त ल स्टार्ट स्टार्ट अगाडि जानु झगडा भइरहेछ क्या हो के हो यो ल यिनी किन छोडेको ल भएन भएन ल फेरि वान्स मोर ल वान्स मोर क्यामेरा त्यहाँ अगाडि नहुन्जेलसम्म तिमीहरू न नछुट्टिने है ल ल ल ल के हो के हो झगडा गयो के गर के गर के हेर्नु न त बाटो बाटो देखाउने हो नि त्यति त हो नि हेर्नु दाइ बाटो कहाँ हो भनेर भनेको त भएन भएन अड्क्यो मलाई भएन ल ल ल ल भन्छ ल हेर्नु नि त बाटो सुतेको बाटै भन्दै नि यसले भन्नु त्यति मात्रै भएन ल भयो हेर्नु न दाइ बाटो खोजेको भएन बिडु भएन भन्नु न भएन बुढा जस्तै भयो कराउनु न मेटाएर भनिदिन् क्या मलाई भएन भएन गर्नु न हेर्नु न दाइ बाटो ल भएन गडार भएन है ल अब चाहिँ रेल ल सोधेको भन्ने के गर्यो ल भएन होला पाँचचोटि भइसक्यो मलाई ल भयो हेर्नु न दाइ बाटो सोधेको भन्दैन भने के ल बाटो उतातिर देखाएर गर्नु नि अनि तिमी तिमी चाहिँ उडेर गएर फेरि नेटवर्क मुड गरे त्यो उतातिर देखाएर गर्नु नि अनि तिमी ओ भाइ अनि के भयो तिमीले चाहिँ पहिला रिसा गर्नु गर्नु रिसाएर बसिरहनु नि तपाईँ चाहिँ म भन्छु नि ल अनि भाइ के भयो भएर होला भइसक्यो ल गयो ल भाइ ल पानी पार लगाइरहेछ मिक्सर छ घरमा खानु मुलाको जुस खाइहाल्ने छ पुरा डान्स मास्टर जी नाइन बन्न लाग्यो ऱ्याली पनि चलिरहेको केटाहरू आजको सुटिङ कस्तो भयो आजको अलिक बाबालाई भएन त्यति साह्रो हाम्रो डिनर टाइम अलिकति के भयो भयो आज स्याड मोडमा भयो त्यही भएर जोस गर्लफ्रेन्डले धोका दिएर ल्यायो है बुढा
ल केटाहरू अब हाम्रो छुताल छुताल बुढा गर्लफ्रेन्ड मिलाइदिनु पर्यो बुढालाई होइन अब आज त हाम्रो सुटिङ कार्यक्रम चाहिँ यति नै होला जस्तो छ होइन पानी पनि पर्न लागिरहेछ अब हामी जान जान्छौँ होइन लगाइज अब नेक्स्ट भ्लगमा भेटौँला नयाँ ठाउँमा घुमघाम गरेको लगाइज बाबा होइन ल बुढा बाई बाई भनिदिनु बाई बाई लाइक सब्सक्राइब भनिदिनु भन्न खोइ त मन पऱ्यो भने गर्नु मन परेन भने नहेर्नु हेरेर चाहिँ छोडिदिनु नगर्नु गर्नु मन नपरे लडिक छ ल ल ल ल यो ल बिडो ल ल तपाईँहरू पनि घुम्न सक्छ है खतरा ठाउँ चाहिँ के भएछ